आज चाहिँ हामी सजीवनको यो तरकारी बनाउने छौं र मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो। तपाईलाई पनि धन्यवाद। अति नै स्वादिलो यो सजीवनको तरकारी बन्छ र बनाउनलाई अति नै सजिलो छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्। जसको लागि एउटा भाँडामा अलिकति तेललाई मैले राखे र यो तेललाई मजाले पहिला तातिनलाई छोडिदिउँ। अलिकति यो मेथीको दानालाई यसमा राखिदिएको छु। लगत्तै लसुन चप गरेर राखे। हरियो खुर्सानी पनि मैले अलिकति चप गरेर राखेको छु र यसलाई हल्का 2 मिनेट जति फ्राई गर्ने सानो आगोमा। त्यसपछि प्याजलाई राखिदिए। अब यसलाई चलाइदिनु पनि पर्छ। सानो आगोमा लगभग 3 मिनेट जति फेरि यसलाई फ्राई गर्ने। अलिकति जिरा र धनिया यो सिङ्गो मैले यसमा राखिदिएको छु र हल्का यो बास्ना आउने गरी यसलाई भुट्ने हो। त्यसपछि अब यसमा हामी आलुलाई राख्नुपर्ने हुन्छ र आलु चाहिँ मैले लाम्चो लाम्चो गरेर काटेर राखेको छु र यसरी यसलाई चलाइदिने। र आलु चाहिँ फ्राई हुँदैछ। यो सजीवन मैले काटेर यसरी बाहिरको बोक्रा फालेर राखेको हुँ। आलु हल्का सफ्ट हुन थालेपछि यो सजीवनलाई पनि यसरी राखिदिने हो र यसरी सबैतिर लाग्ने गरी मिलाउँदै चलाउँदै जाने। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोस्। भिडियोलाई लाइक शेयर गर्न पनि नभुल्नु होला। र हल्का मात्रामा सजीवन सफ्ट हुन थालेपछि अलिकति यो बेसार राख्ने र सबैतिर लाग्ने गरी यसरी चलाइदिनु पर्छ। अलिकति मैले यसमा अदुवा र लसुनको पेस्टलाई पनि प्रयोग गरेको छु र यसलाई पनि यसरी चलाइदिनु पर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नु होला। थोरै मसलाको रूपमा जिरा र धनियाको धुलोलाई यसमा मैले राखिदिए र यसलाई पनि चलाइदिएको छु। थोरै यो रातो खुर्सानीको धुलो पनि मैले यसमा राखेको छु। पिरो थपघट गरेर राख्न सकिन्छ र अलिकति टमाटर पनि राखे र स्वाद अनुसारको नुन पनि हामी राख्छौं। र अब यसलाई पनि यसरी चलाइदिनु पर्छ र चलाउँदामा सबैतिर लाग्ने गरी चलाइदिनु पर्छ। र यसरी यो सजीवन आलुको तरकारी पाक्नु भन्दा अगाडि अलिकति पानी पनि आवश्यकता अनुसार राख्ने र यसलाई पनि यसरी चलाइदिनु पर्छ। अलिकति यो गरम मसलाको धुलोलाई पनि यसमा मैले प्रयोग गरेको छु र यसलाई पनि यसरी चलाइदिउँ। लगभग 15 मिनेट पछि चाहिँ लगभग हाम्रो तरकारी तयार भयो र धनियाको पात माथिबाट यसरी राखिदिएको छु र यसरी मैले यो सजीवनको तरकारीलाई सर्भ गरेको छु। अति नै स्वादिलो बनेको थियो र खाँदाखेरिमा अति नै मिठो र बनाउनलाई पनि सजिलो। आजको रेसिपी तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुस्। यस्तै नयाँ नयाँ रेसिपीहरु फेरि अर्को तपाईहरुको बीचमा लिएर पक्कै पनि आउने छु। तबसम्मको लागि नमस्ते।